सर्वप्रथम आज यहाँ बौद्ध धर्म परिचय समाजले आयोजन गर्नुभएको इन्टरनेटद्वारा धर्म देशना सुन्नेहरू सबैलाई सम्पूर्ण भक्तजनहरू सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। हामी अहिले 21 शताब्दी यस्तो अनि समयमा पनि बौद्ध धर्मको विषयमा अनि प्रवचन अनि देशना धर्म देशना दिनु सक्ने र हजुरहरू पनि धर्म सुन्नु अनि सुन्नु मौका अनि सुन्नु सक्ने त्यस्तो भएकोमा चाहिँ अनि धेरै खुसी छु। अनि सबैलाई टसितले नमस्कार। लासो अब हामी सुरु गरौँ है त। पहिला हामी सबैले पूर्व अभ्यास गरौँ। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धास्सा बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। 강계 도저히 손에 다와 담시 방배시를 담배 전에 된제 고dom데라 찬스로 상계 주고 소개 전화 장조 보도 단에 교존제 나게 주제 개배 천안계 로랑변 상계 로바 상계 주동조의 전화로 장조 보도 단에 교존 다예 최신 개변 선안계 로랑변 상계 상계 주동조의 전화로 장조 보도 단에 교존 다예 주신 개변 선안계 로랑변 상계 로바 심제 담제 대화동 대비 교단 demban 심제 담제 동하게 교단 심제 담제 동안 맨ben 대화동 맨저번 심제 담제 니리 자방이다 단념로네 바란주run제 펜데전에 demban 다진에 대대예본 담제 공간 류제근란데겐조 상계 demban 노도게 교론제 अब यहाँ सम्म चाहिँ पूर्व अभ्यास हो त्यो चाहिँ सिद्धियो। अब मूल विषयमा चाहिँ हामी प्रवेश गरौँ। आजका मूल विषय चाहिँ आज चाहिँ हुनु यो हो बुद्ध धर्म परिचयको अनि नवौं अनि श्रृङ्खला हो। अनि आजका त्यो विषय चाहिँ शीर्षक चाहिँ के हो भनेदेखि अब बुद्ध रत्न धर्म रत्न अस्ति हामी बुद्ध रत्न धर्म रत्नको ज्ञान गुणहरू सबै
अनि अध्ययन गरिसके, त्यसको विषयमा भन्ने सके। अब आज चाहिँ गिन्दिन्गु योन्देन भनेर चाहिँ सङ्घरत्नको ज्ञान गुण है, सङ्घरत्नको ज्ञान गुणको विषयमा त्यो सँगै अनि क्याम्ड्रु न्याम्नेन भनेर चाहिँ अनि शरण गमनको भावना अभ्यास त्यसको विषयमा चाहिँ आज अनि भन्ने हो। अब आजको त्यो पनि अस्ति हाम्रो यो आर्य रत्न तरय अनुस्मृति भन्ने कङ्ग्युरमा भएको अनि ग्रन्थ छ नि, त्यहीद्वारा चाहिँ भन्ने हो आजको त्यो पनि। अब आजको त्यो कारणले आज यहाँ आगम पनि हुनेछ, व्याख्या पनि हुनेछ। अब यसको विषयमा भन्ने अब भन्छु। पहिला यहाँ चाहिँ के छ भने यो ग्रान्डमा फाक्पे गिन्दिन्नी लेकर सुपा भनेको छ। अब त्यसको मतलब चाहिँ के हो भनेदेखि फाक्पे गिन्दिन्नी लापा सुमले फाक्पे छुटिमगी लापा त देम्बे न लेकर सुपा भनेको छ। अब नेपालीमा चाहिँ किसिङले पढ्नुहोस्। आर्य सङ्घ 3 शिक्षामध्ये अधिशील शिक्षायुक्त भएकाले सुप्रविष्ट अथवा प्रवेश। अब यहाँ यो शब्द छ नि सुप्रवेश भनेर छ नि, सुप्रविष्ट र प्रवेश, सुप्रविष्ट। अब यहाँ आर्य अनि आर्य सङ्घ रत्नहरूलाई अनि गुण कति छ, ज्ञान गुण कति छ भनेदेखि हुनु चाहिँ धेरै नै छ। उहाँहरूको ज्ञान गुणमा हामीले भन्नु सक्दैन, धेरै नै छ। तर अहिले यो आर्य रत्नत्रय अनुस्मृति भन्ने ग्रन्थमा चाहिँ अनि आर्य सङ्घहरूको अनि गुण चाहिँ 11 गुण भन्नुभएको छ। 11 त्यो 11मा चाहिँ पहिलो गुण चाहिँ के हो भनेदेखि सुप्रविष्ट भन्ने चाहिँ त्यो हो। अब सुप्रविष्ट भन्ने त्यसको मतलब चाहिँ के हो भनेदेखि पहिलो कङ्ग्युरमा लुङ नम्जे भन्ने एउटा सूत्र छ। त्यो भित्र के भन्नुभएको छ भनेदेखि चम्बर छ युमर छ साङ्गे त्यहाँ जुबर छ दम्बी खिम्ला लङचिन्सी छिदा देने सुम्बर छ खाङ्सी रातु फायुबे छुदुलिन्देला चुगिरुपा खुरी क्यावा रापाङ्ने दुङ्गे थामा छेबरग्यो। बुद्धले यसरी भन्नुभएको छ। अब त्यो चाहिँ के हो भनेदेखि बुद्धले माया दयाद्वारा अब सर्व प्राणीहरू तपाईहरू अब यो संसारमा बसेर दुःखै दुःखबाट यसरी जीवन चलाउने चाहिँ नगर। अब संसार चाहिँ छोडेर अनि मोक्ष प्राप्त गर्नुहोस्। मोक्ष भन्ने त्यसमा चाहिँ अनि पुग्ने गर्ने जो होस् मोक्षको अनि ज्ञान गुणहरू प्राप्त गर्न सक्ने गर्नुहोस्। त्यसको लागि तपाईँले बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नलाई सङ्घ रत्नको शरणमा जानुहोस्। त्यो गएर मात्र हुँदैन, तपाईँहरूले अनि त्रिशिक्षा तपाईँहरूले लुङ दिनु सुन्द गर्छ। त्रिपिटक तपाईँहरूले त्रिपिटकलाई त्रिपिटक यो सम्बुद्ध लेबेमा धेनुसुम भन्छ। तपाईँहरूले त्रिपिटकलाई अनि अध्ययन गर्नुहोस्, सुन्नुहोस्, चिन्तन गर्नुहोस्, अभ्यास गर्नुहोस्, चिन्तन गर्नुहोस्, सुन्नुहोस्, चिन्तन गर्नुहोस्, अध्ययन गर्नुहोस्।
त्यो गरेर त्यसमा भएको त्रिशिक्षा भन्ने त्यो चाहिँ अनि थाहा हुनु गर्नुहोस्, जानकार हुनु गर्नुहोस्। त्यसपछि त्रिशिक्षालाई चाहिँ ध्यान अभ्यास गर्नुहोस्। तपाईहरुले त्रिशिक्षालाई ध्यान अभ्यास गर्यो भने अनि तपाईहरु चाहिँ मोक्षमा प्रवेश गर्नु सक्छ, मोक्ष प्राप्त हुन सक्छ भनेर चाहिँ अनि उहाँहरु बुद्धले यसरी भन्नुभएको छ। कस्तो राम्रो छ है यो शब्द चाहिँ हुन त सक्यो भने त यो कण्ठ गरेर अनि त्यसको मतलबहरु यसरी ध्यान गर्यो भनेदेखि त मनमा पनि के हुन्छ, मलाई यस्तो फिलिङ भन्नु न यस्तो हुन्छ रहेछ। त्यसो कारण उहाँले यसरी भन्नुभएको छ। त्यही कारणले बुद्धले भन्नुभएकै जस्तो आर्य संघहरूले बुद्धले यसरी भन्नुभयो, हामी पनि यही गर्नुपर्छ भनेर चाहिँ अनि उहाँहरूले त्रिशिक्षामा ध्यान अभ्यास गर्दै गर्दै गएको। त्यही कारणले त्यो त्रिशिक्षाको भित्रमा अनि उहाँहरूले के प्राप्त भएको छ भनेदेखि अनि शील शिक्षा प्राप्त भएको छ। शील शिक्षा प्राप्त भएको कारणले उहाँहरूलाई के गुण प्राप्त भयो भनेदेखि सुप्रविष्ट भन्ने गुण चाहिँ प्राप्त भएको। अब सुप्रविष्ट भन्ने चाहिँ के हो भनेदेखि त्रिशिक्षाको माध्यम हो शील शिक्षा युक्त भएको कारणले यो गुण चाहिँ प्राप्त भएको हो भनेछ। यो अब यहाँ चाहिँ अलिकति तपाईहरुले फेरि भी जानकार गर्नुपर्ने छ। यसमा चाहिँ के रे शील शिक्षामा हुनु चाहिँ के रे साधारणमा भन्ने हो भनेदेखि, सामान्य भन्ने हो भनेदेखि शील शिक्षामा दुई हुन्छ। एउटा चाहिँ सामान्य शील शिक्षा, एउटा चाहिँ अधिशील शिक्षा है। अब यहाँ के भन्नु छ भनेदेखि अधिशील शिक्षा, यो सम्बन्ध लेबीमा ठ्याक्कै छुट्टिम गिल्ला भयो भनेको छ अधिशील शिक्षा भनेर। अब त्यो चाहिँ कसरी हामीले थाहा हुनुपर्छ भनेदेखि हुनु चाहिँ सामान्य शील शिक्षा चाहिँ अनि हिन्दूहरू अनि अबौद्ध भनौँ, अबौद्धको धर्म गर्नेहरूलाई पनि सामान्य शील शिक्षा युक्त हुन्छ, प्राप्त हुन सक्छ। तर अहिले बौद्धको शील शिक्षा भने चाहिँ आदिशील शिक्षा हो भनेको। आदिशील शिक्षा भन्नुपर्ने कारण चाहिँ के हो भनेदेखि बौद्धको शील शिक्षा चाहिँ अनि आत्माको अनि ज्ञानलाई अनि आधारमा राखेर भन्नुभएको हो एकमा कारण। दोस्रो कारण के हो भनेदेखि बौद्धको शील शिक्षाद्वारा मोक्ष यो संसारदेखि मुक्ति भएर मोक्ष प्राप्त गर्न सक्ने चाहिँ हो। अनि त्यो के अरे अबौद्धहरूको शील शिक्षा चाहिँ अनि आत्माको ज्ञानमा आधार राखेर भन्नुभएको होइन। त्यो माथि त्यो अनि अभ्यास गरेर चाहिँ अन्तिममा यो संसारदेखि मुक्ति भएर मोक्ष प्राप्त गर्न सक्ने होइन। त्यही कारणले यो बौद्धको शील शिक्षालाई के भन्छ भनेदेखि आदिशील शिक्षा भन्छ। हो त्यो गुण चाहिँ प्राप्त भयो भनेदेखि सुपरविष्ट भन्ने गुण चाहिँ हुन्छ भनेको है। यो चाहिँ पहिलो। अब त्यसपछि दोस्रोमा चाहिँ लापे तिङी जिङ्गे लापातन दिम्बेन रिपर फुपा नेपालीमा पढ्नुस्। अधिप्रज्ञा शिक्षा युक्त भएकाले सत्यमा प्रवेश। मारे युक्तिमा प्रवेश। अधि समाधि शिक्षा युक्त भएकाले युक्तिमा प्रवेश। युक्तिमा प्रवेश। अब यहाँ अब आर्य संघहरूलाई
अरू गुण दोस्रो गुण के छ भनेदेखि दोस्रो गुणमा चाहिँ अनि युक्तिमा प्रवेश भन्ने त्यो हो। युक्तिमा प्रवेश भन्नेको अनि मतलब चाहिँ के हो भनेदेखि अघि भनेकै जस्तो अनि आर्य सङ्घहरूलाई आदि समाधि शिक्षा भन्ने चाहिँ प्राप्त हुन्छ। सामान्य सामान्य अनि समाधि मात्र होइन कि आदि समाधि शिक्षा युक्त हुन्छ। आदि समाधि शिक्षा युक्त भएकाले अनि उहाँहरूलाई के गुण प्राप्त भयो भनेदेखि युक्तिमा प्रवेश भन्ने चाहिँ अनि प्राप्त भएको हो। अब यो चाहिँ दोस्रो सुम्बा लबे सिरगे लपतन देमेन ठङबुरु सुक्बा भनेको छ नेपालीमा। अधिप्रज्ञा शिक्षा युक्त भएकाले सत्यमा प्रवेश। अब आर्य सङ्घहरूलाई तेस्रो गुण के छ भनेदेखि सत्यमा प्रवेश भनेको छ। सत्यमा प्रवेश भन्ने गुण यो कस्तो हो भनेदेखि सत्यमा भन्नुपर्ने कारण चाहिँ के हो भनेदेखि यो विवेकद्वारा अनि म भन्ने चाहिँ म भन्ने चाहिँ के हो त्यसको अनि त्यसको सत्य विशेष कदा उपिनिछु यथार्थ त्यसको यथार्थ चाहिँ के हो भनेर चाहिँ अनि त्यो के अरे अनुसन्धान गर्दाखेरि अनि ए आत्मा भन्ने चाहिँ होइन रहेछ आत्मा रहेछ भनेर चाहिँ आत्माको ज्ञान चाहिँ अनि प्राप्त हुन्छ। त्यस्तो आत्माको ज्ञान प्राप्त हुँदाखेरि त्यसमा ध्यान अभ्यास गर्दै गयो भनेदेखि पछि आदि प्राज्ञा शिक्षा भन्ने चाहिँ युक्त हुन्छ। आदि प्राज्ञा शिक्षा युक्त भएको पछि त्यो भएको कारणले अनि उहाँहरूलाई के गुण प्राप्त हुन्छ भनेदेखि सत्यमा प्रवेश भन्ने चाहिँ गुण चाहिँ प्राप्त हुन्छ। त्यो कारणले तेस्रो गुण चाहिँ सत्यमा प्रवेश। तर त्यो चाहिँ कसरी त्यो कसले त्यो चाहिँ केले भन्छ भनेदेखि आदि प्रज्ञा शिक्षाको ज्ञानले भन्छ। आदि प्रज्ञा शिक्षा। अब शिवा तावासो मिथुम्बा मेजिङ न्याङदेल सुबेन थुम्बर सुबा यिन नेपालीमा दृष्टि आदिको प्रतिकूल नभई निर्वाणमा प्रवेश गर्नाले अनुकूल प्रवेश पनि हो। अब फेरि आर्य सङ्घहरूले चौथो गुण के छ रहेछ भनेदेखि अनुकूल प्रवेश भन्ने गुण चाहिँ छ भनेको छ। अब अनुकूल प्रवेश भन्ने चाहिँ कसैलाई भन्छ भनेदेखि दृष्टि आदिको प्रतिकूल नभई निर्वाणमा प्रवेश गर्नाले अनि अनुकूल प्रवेश भनेको। त्यसको मतलब के हो भनेदेखि तावासु मिथुमा मे भनेर चाहिँ बुद्धको शिष्य अनि आर्य सङ्घहरू सबै मनको सोचमा मनभित्र भएको सोचमा सबैले के सोच्छ भनेदेखि हामी यो संसार चाहिँ अनि छोडेर हामी अनि मोक्ष प्राप्त गर्छु भन्ने सोच सबैले छ। त्यो सोच भएको कारणले मोक्ष प्राप्त गर्नुको लागि अनि हामीले दृष्टि के हुनुपर्छ भनेदेखि आत्माको दृष्टि भन्ने चाहिँ हुनुपर्छ भन्ने त्यो छ। त्यसो कारणले सर्व अनि त्यो आर्य सङ्घहरूको दृष्टि चाहिँ अनि आत्माको दृष्टि भएको एउटै हो। त्यसो कारणले तावासो मिथुम्बा मे है तावासो मिथुम्बा मे दृष्टि आदिको प्रतिकूल नभए भने त्यो द्वारा
त्यो के अरे आत्माको दृष्टिद्वारा चाहिँ न्याङ्देला सुक्बेन भने चाहिँ अनि मोक्षमा प्रवेश हुन्छ भनेको। त्यसको कारणले अनि यो अनुकूल प्रवेश भनेको गुण चाहिँ छ भनेको। अब 텐da yindu tedabe yinde kebar chanda dembe gindun teda lani kosum khube chembe temun jabe wesu kyurba पाँचौँमा त्यसैले त्यसैले यस्तो विशेष गुण युक्त सङ्घहरू त्रिद्वारले नै सम्मानका साथ अञ्जली जोड्न प्रमाण अथवा प्रमाण योग्य हो। अब यो के अरे आर्य सङ्घहरूको पाँचौँ गुण चाहिँ के रहेछ भनेदेखि प्रमाण योग्य र प्रणाम योग्य भन्ने चाहिँ यो गुण हो। अब यो प्रणाम योग्य भन्ने गुण चाहिँ अनि अरू एउटा के भन्छ गुण अर्को एउटा अलग्गै एउटा गुण त के होइन, माथि भनेको 4 गुण भनिसक्यो नि। 4 गुण चाहिँ आर्य सङ्घहरूलाई त्यस्तो 4 गुण भएको कारणले अनि हामीले प्रणाम योग्य अनि गर्नुहुन्छ। त्यो कारणले प्रणाम योग्यको गुण छ भनेको त्यो हो। अब यहाँ म अलिकति भन्न चाहन्छु है। अब यसमा यो अहिले प्रणाम योग्य भन्नेको विषयमा हामीले अलि विचार गर्नुपर्छ। एकमा हाम्रो यो अब बुद्ध शाक्यमुनिलाई त भन्नु पर्दैन। अब बुद्धको चेलाको भित्र अनि अब सङ्घहरू धेरै नै छ। त्यसो कारणले सङ्घहरूले पनि मनमा के राख्नुपर्छ भनेदेखि हामीलाई अनि सामान्य अनि व्यक्तिहरूले हामीलाई धेरै मान्छ, धेरै हामीले टोक्छ, हामीले त्यो गर्छ। त्यो कारणले उहाँहरूले हामीले प्रणाम गर्छ। त्यो कारणले हामीले पनि उहाँहरूले प्रणाम गर्नु सक्ने अनि गुणहरू चाहिँ हुनु पर्यो। त्यसको लागि यहाँ बुद्धले भनेको छ माथिको 4 गुण भयो भने प्रणामको योग्य हो भनेको छ। त्यही जस्तो हामी पनि त्यो माथिको 4 गुणहरू चाहिँ हामीले प्राप्त गर्न सक्नु पर्यो। त्यसलाई चाहिँ हामी के भन्छ युक्त हुनु पर्यो भनेर चाहिँ सोच हुनुपर्छ। त्यसै त्यो लामा लुगा लाएर अनि अलिअलि पूजाहरू त्यो गरेर सप्तन मात्र गएर यसरी बसेर चाहिँ हुँदैन है। हामी यो नाममा चाहिँ म गुरु हो, म लामा हो, म के हो, म भिक्षु हो, म अनि त्यो हो नाक्पा हो भनेर त्यस्तो नाम लिइसकेर मान्छेको अब सबैले ढोक्ने, सबैले पैसा चढाउने, सबैले यस्तो गर्नु आउँछ। त्यो गर्नु आउनु बेलामा मलाई यो 4 गुण छ कि छैन रहेछ। यदि त्यो 4 गुण छ भनेदेखि त प्रणाम योग्य हो। अब 4 गुणहरू चाहिँ केही नभएर त्यसै मैले शब्द गरेँ, मलाई उनीहरूले त्यो आधार सामान राख्नुपर्छ, मलाई त्यो ढोक्नुपर्छ, मलाई पैसा दिनुपर्छ, त्यसो सोच हुँदैन। त्यसो गरे पनि हुँदैन। त्यसो कारणले सबैले राम्ररी सोच्नुपर्छ, विचार गर्नुपर्छ। त्यो अनि सामान्य व्यक्तिहरूले पनि यस्तो प्रणाम योग्य भएको अनि गुरुहरू अनि सङ्घहरू को छ रहेछ त्यहाँ उहाँसँग सम्पर्क गर्ने। प्रणाम योग्य भएको गुरुसँग चाहिँ सम्पर्क नराख्ने, त्यो कहाँ छ भने त्यो खोज तलास नगर्ने। राम्रो गुरु 1 2 3 छ, त्यो चाहिँ त्यहाँ केही हामीले थाहा नभएर त्यहाँ राख्यो। अब यताउता अब त्यो गरेर अब के भन्छ प्रणाम योग्य नभएको त्यस्तो गुरुहरूसँग धेरै त्यो गर्यो भनेदेखि आफै पनि त्यो जस्तो हुन्छ। खर्च 강시 सर्기rir라 땡잖아 디 답자 탐지 सर्두규르 강시 독이rir라 땡잖아 디 답자 탐지 독두규르 मानेको छ। अब के अरे सर्ला खर्च सुनको अनि सुनको
जो सुनको पर्वतमा आश्रित हुन्छ तपाईँले भन्दा खसी सेप दिएको थिएन त्यही छैन थी त्यही छैन दाप्चा थम्जी त्यसको अनि सेप दुग्यो थी न्येबो अँ, थेदाङ न्येबो जिङे त्यो यहाँ सेर नङसिन छाटु त्यसको अब त्योसँगै भएको व्यक्तिहरू पनि त्यही जस्तो हुन्छ र जो खसी थुकी खंसी थुकिरिला त्यही छैन जो विषहरूले आश्रित राख्छ तिनीहरू विष विष जस्तै जस्तै हुनु हुन्छ जान्छ भनेर यसरी उखान यस्तो छ तिब्बतमा त्यो मात्र होइन बुद्धले भने किन्दिउलाई क्याप्सु डोवाला तेने अनि मिगिवे सेङे र दिग्डोवाउँदो मासौँ भनेर अस्ति त्यो शरण गमनको अनि शिक्षाको बेलामा भन्यो नि त्यसो कारणले आफूले गुरुहरू चाहिँ राम्रो गुरुहरू हुनु पर्यो ज्ञान गुण भएको गुरु चाहिँ हामीले हुनुपर्छ हो त्यसो कारणले यहाँ थेमुन्च्या भयो सुखिरबा भनेको छ ठुक बा क्याम्नेसु तेन्दो रुवेन छा छेवे वेसु खिरबा छा छल वेसु खिरबा अनि नेपालीमा पढ्नुस् शरण योग्य भएकाले वन्दन योग्य अथवा ढोग योग्य डोक योग्य अब यो शब्द चाहिँ त्यो हो छक छल वेसु खिरबा भने चाहिँ डोग योग्य यो पनि हो वन्दन योग्य भने पनि हुन्छ वन्दन योग्य अब यहाँ चाहिँ फेरि हामीले विचार गर्नुपर्छ वन्दन योग्य भने चाहिँ कस्तोले भन्छ है वन्दन योग्य त्यो अहिले यो वन्दन भन्छ हुनु चाहिँ के हो भनेदेखि शरण गमन गर्नु सक्नेको अनि योग्य त्यो भनेको हो शरण गमन गर्नु हुनेको या शरण गमनको योग्य शरण गमनको त्यो अब जो शरणीय योगा शरणीय हुनु सक्ने त्यस्तो अनि भएको व्यक्ति चाहिँ के हो भन्नुभएको हो क्याम्ने सुत्यन्दो रुवेन छा छेउ वन्दन योग्य भन्ने चाहिँ के हो भनेदेखि वन्दन योग्य भन्ने चाहिँ अहिले यो भनेको नि आर्य अनि सङ्घहरू चाहिँ वन्दन योग्य हो भनेको किन भनेदेखि आर्य सङ्घहरू चाहिँ क्याम्ने सुत्यन्दो रुवेन भने चाहिँ शरण योग्य भएकोले भनेको जो शरणीय उहाँहरू शरणीय अनि भएको कारणले भनेको हो है अब शरण योग्य भएकोले भनेको हो त्यसो कारणले अनि यो पनि हामीले जानकार हुनुपर्ने एउटा हो तादेने दुम्बा फाबे गिन्दिन थेताने दुम्बा चुम्लेन देगी सुङले केसी तेम्बे चावर नेबाद तेम्बे दुङसा दुखिरबा यिम्बेना थेला तेम्बे सुनम पक्तु मेबा यिम्बेना सुनमगी पेलगी सिङिला पहिला नेपालीमा पढ्नुस् आर्य सङ्घहरू शास्त्र भगवान बुद्धका वचनद्वारा उत्पन्न भई शासनका मूल रूपमा स्थापित हुनका साथै शास्त्रका उत्तराधिकारीको रूप हो तसर्थ त्यसमा आश्रित पुण्य अपार भएका कारण पुण्य श्री स्थान हो पुण्य सोनमगी पेल्की सिंह पुण्य श्री स्थान अब यहाँ यो चाहिँ सातौं गुण आर्य सङ्घहरूको सातौं गुण चाहिँ हो अब सातौं गुण यसमा चाहिँ के भन्नुभएको छ भनेदेखि पुण्य श्री स्थान हो भनेको छ नि हो यो चाहिँ हामीले आर्य सङ्घहरू चाहिँ पुण्य आर्य सङ्घहरू चाहिँ पुण्य श्री स्थान हो भनेको छ अब यसमा चाहिँ ध्यान दिनुपर्ने के हो भनेदेखि तीन कारणले भनेको तीन कारण चाहिँ के हो भनेदेखि फाबे गिन्दिउ थेदा नि त्यम्ब चुम्देनदेखि सुङले केसिङ भनेको छ नि बुद्धको वचनद्वारा उत्पन्न भएको छ नि
वचन बुद्धका वचनद्वारा उत्पन्न भएकोले भने कारण एउटा यो हो। आर्य सङ्घ भने चाहिँ अनि स्वतन्त्र रूपले भएको होइन। आर्य सङ्घ भने चाहिँ अनि बुद्धको कृपाले अनि बुद्धको वचनहरूलाई अध्ययन गरेर ध्यान अभ्यास गरेर अनि आफै आर्य सङ्घ भएको हो। त्यसो कारणले बुद्धका वचनद्वारा उत्पन्न भएको भन्ने चाहिँ एउटा कारण। दोस्रोमा चाहिँ के छ भनेदेखि शासनका मूल रूपमा स्थापित है स्थापित हुनुका साथै भनेको छ नि हो। अब आर्य सङ्घहरू अरू के हो भनेदेखि सम्बोध लेबीमा टेम्बे चवर नेपा भनेको छ। टेम्बे चवर नेपा अब यो चाहिँ धेरै महत्त्वपूर्ण हो। नेपालीमा के भनेको छ भनेदेखि शासनका मूल रूपमा स्थापित हुनुका साथै हो। अब हाम्रो यो जम्बूद्वीपमा पहिला यहाँ बुद्ध अनि यो बुद्ध चाहिँ जम्बूद्वीपमा अनि प्रवेश मरुवा फेब्रे पाल्नु भएको हो। उहाँ पालेर चाहिँ अनि धर्म देशनाहरू धेरै उहाँले गर्नुभयो। धेरै कृपा ठुलो हो। अब बुद्धको पछि यदि सङ्घहरू छैन भने अब बुद्धले दिनुभएको बुद्धको यस्तो अनि अमूल्य अनि वचनहरू बुद्धको अनि धर्महरू आगम धर्म अनि त्योहरू अनि त्यसो गरेर अब तेम्बा शासन बुद्धको शासन कसरी बस्छ यदि अनि के अरे सङ्घ नभए बुद्धको शासन चाहिँ बस्नु सक्दैन, बजाउनु सक्दैन अनि सुनचोप्लो खर्च संरक्षण गर्नु सक्दैन। अब बुद्धको यस्तो अनि महत्त्वपूर्ण र अनि शासनहरू अहिलेसम्म बस्नु सक्ने चाहिँ सङ्घहरूको कृपा हो। भविष्यमा पनि सङ्घहरूले यो शासन चाहिँ अनि बचाउनु पर्छ, संरक्षण गरेर त्यो गर्नु। त्यसो कारणले बुद्धको धर्म बुद्धको शासन चाहिँ अनि संरक्षण गर्ने, त्यसलाई बचाउने, त्यसलाई अनि अध्ययन गर्ने, ध्यान अभ्यास गर्ने मूल चाहिँ सङ्घहरू हो। त्यसो कारणले सङ्घहरू चाहिँ के हो भनेदेखि बुद्धको शासनका मूल रूप स्थापित अनि भएको हो भनेको छ। अब यो त्यही कारणले बुद्धले पनि भनेको छ नि, तपाईहरूले के अनि पुण्य कमाउनु चाहिन्छ, के दानहरू दिनु छ भनेदेखि सङ्घहरूले दिनुहोस् भनेको छ, सङ्घहरूले चढाउनुहोस् भनेको छ। किनभनेदेखि बुद्धको धर्म चाहिँ अनि संरक्षण गर्ने धर्म, बुद्धको शासन चाहिँ बचाउने अनि सङ्घहरू हो, उहाँहरू धेरै महत्त्वपूर्ण हो भनेर यसरी भन्नुभएको छ। यो एउटा, यो दोस्रो कारण। अब तेस्रो कारणमा चाहिँ के भन्नुभएको छ भनेदेखि थेला तेम्बे सोनम पक्तु मेपा हिम्बी मरे तेम्बे चवर नेपा त तेम्बे दुङसप दुख्युर्बा तेम्बे दुङसप दुख्युर्बा भन्ने चाहिँ एकछिन है, तेम्बे दुङसप दुख्युर्बा भन्ने चाहिँ तसर्तर्बे मरे शास्त्रका उत्तराधिकार हो, उत्तराधिकारी हो। अब यो पनि थाहा हुनुपर्छ आर्य सङ्घहरू चाहिँ के हो। सङ्घहरू चाहिँ के हो भनेदेखि शास्त्रका उत्तर अनि अधिकारी हो भनेको छ। यो पनि थाहा हुनुपर्छ।
है। त्यसो कारणले अब म यो साधारणमा एउटा उदाहरणदेखि भन्यो भनेदेखि एउटा घरमा 12 छोरा छ नि। अब बा चाहिँ यो घरमा हुनु पर्यो, बा आमा पहिला घरमा छ, पछि बा आमाहरू चाहिँ बुढा हुँदै हुँदै गएर अनि उहाँहरू आ, अरू जन्ममा अब खसा केवा छिमालो सोहाते पुनर्जन्म पुनर्जन्म केवा छिमा पुनर्जन्ममा उहाँहरू प्रवेश हुँदाखेरि अब यो घरको जिम्माहरू लिनेदेखि लिएर त्यो उहाँ बा आमाको छाप्ला खर्च उत्तराधिकारी को छोराछोरीहरू हो नि। त्यही जस्तो सङ्घहरू चाहिँ बुद्धहरूको उत्तराधिकारी हो भनेको छ। अब यो तीन कारणले अघि मैले भनिसकेँ नि, यो तीन कारणले अनि हामीले सङ्घहरूलाई अनि सङ्घहरूलाई केही दानहरू चढायो, त्यस्तो गर्यो भनेदेखि हामीले पुण्य धेरै पुण्य ठुलो पुण्य कमाउँछ भनेको यो यहाँ छ नि। यहाँ हो सोनमगी पल्की सिंह भनेको छ नि, सोनमगी पल्की सिंह भने चाहिँ पुण्य श्री स्थान हो भने चाहिँ त्यो बुझ्यो है। अब त्यसपछि के भा थेला इंजी कुरवाता छबा बुलवानी बुयुल क्यों दुन मिगुबार बुवा पोला छोक लछे जबेना यो योसु जों छम्बो नेपालीमा पढ्नुस्। सत्कार सम्मान गरी चढाउँदा चढाएको पूजा स्थानलाई केही फरक नपरे पनि चढाउनेलाई विशाल सम्भार सम्पन्न हुनाले दक्षिण महापरिशोधक अब यहाँ छ नि यो योसु जों छम्बो दक्षिण महापरिशोधक परिशोधक अब त्यो हो अघि भनेको जस्तो अघिको तीन कारणले तीन गुणको कारणले अनि सङ्घहरू प्रति अनि तपाईँले पूजाहरू गर्ने आधार सम्मान राख्ने त्यस्तो गर्यो भनेदेखि अनि आफूलाई अनि सम्भार महासम्भार रुवे छोक्लप्छे र छोक्लप्छे दक्षिण विशाल सम्भार प्राप्त हुन्छ। विशाल सम्भार प्राप्त हुन्छ भनेको छ, सम्पन्न हुन्छ ओलास। अब त्यो गुबा सिंहला सब्यन ताबादर जिम्बे जेबु छम्बो थबेना जिम्बे नेसु किरबा नेपालीमा बारीमा बिउ रोपे जस्तो दानका ठुलो फल प्राप्त हुनाले दान योग्य स्थान। अब यहाँ छ नि यो चाहिँ के हो भनेदेखि दशौं गुण हो। यो दशौं गुण चाहिँ के हो भनेदेखि दक्षिण महापरिषद नौ त्यो तंग लो मासे चुबरे यो चाहिँ यो हो नौ ल ठिक छ। नौमा चाहिँ के छ भनेदेखि जिम्बेन्ने सुकिरबा भनेर दान योग्य स्थान भनेको हो। अब त्यो पनि अघि भनेको जस्तो यो खर्साती बारीमा बिउ रोपेको जस्तो भने बारीमा धेरै बिउ रोप्यो भनेदेखि धेरै फल प्राप्त हुन्छ नि आफूलाई। त्यही जस्तो सङ्घहरूलाई आफूले दानहरू चढायो भने त्यसको अनि फलमा आफूले पुण्य सम्भारहरू धेरै प्राप्त हुन्छ भनेको छ, सम्पन्न हुन्छ भनेको छ र यो भयो तातेने चुबा फाबे गिन्दिनो सुम्बे जिम्बेने शेमेबे कुन्दोआ जिम्बेने सुकिरबा छेम्बो वो नेपालीमा आर्य सङ्घ तुल्य कुनै अन्य दान योग्य स्थान नभएकाले सदा सर्वदा महादान योग्य हो। अब यो चाहिँ अनि के हो भनेदेखि आर्य सङ्घ अब सङ्घहरू चाहिँ के हो भनेदेखि कुन्दोआ जिम्बेने सुकिरबा छेम्बो भने चाहिँ सदा सर्वदा महादान योग्य भनेको छ। सदा र सदा सर्वदा महादान योग्य भने
त्यो यसको मतलब के हो भनेदेखि फाक्पे गिन्जुन त सुङबे जिम्बे नेसे मेपा भनेको छ। त्यसो कारणले आर्यसँग तुल्ला तुल्ला अल्लाह आर्यसँग तुल्लाई कुनै अन्य धान योग स्थान नभएको कारणले हो भनेको छ। अब यसमा चाहिँ के हामीले विचार गर्नुपर्छ भनेदेखि आर्यसँग त आर्यसँगै हो है, त्यसमाथि आर्यसँगको भित्र बुद्ध बुद्ध रत्न पनि सिमेटेको छ है। आर्यसँग हो भनेदेखि बुद्ध होइन भन्नु हुँदैन। बुद्धहरू सबै आर्यसँगमा सिमेटेको हुन्छ, दुई भयो नि। त्यसमाथि आर्यसँगहरूको अनि के भन्छ मनको भित्र अनि धर्म रत्न पनि छ है। त्यसो कारणले आर्यसँगमा बुद्ध रत्न, धर्म रत्न अनि सङ्घ रत्न तिनरै आर्यसँगमा भएको कारणले यो कुञ्जुसुम त्रिरत्नको भितरमा आर्यसँग चाहिँ अनि सत्य सर्वधा महाधन योग्य हो भनेको यो ठिक छ। अब यहाँसम्म अब यो त ठिक छ। शिव जुग थियो नि कुञ्जुसुम जेजु टेम्पल दो जोसो यो ठिक छ। अब यहाँसम्म चाहिँ मैले अनि धर्मरत्न सङ्घ रत्नको गुण अनि गुणहरू सबै अनि मैले बताइसक्यो। अब त्यो मात्र होइन, अस्ति अनि बुद्ध रत्न र धर्म रत्नको गुण सबै भनिसक्यो। आज यहाँ सङ्घ रत्नको चाहिँ गर्यो। अब जम्मा गरेर चाहिँ बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, त्रिरत्नको ज्ञान गुणहरू सबै अनि हामीले अध्ययन गरिसक्यो। मैले यसको आगम वाक्यहरू पनि गरिसक्यो। अब अन्तिममा हामी के गर्नुपर्छ भनेदेखि 대답이 군주 제정기 도이 지도래 군주 숨기 연된 셰바를 제대 연된 셰베고네 대박게 대 겸로 렉바로 공부를 좌우 말해보서 अब यो नेपालमा पढ्नुस्। त्यस्ता त्रिरत्न अनुस्मृति सूत्रको शब्द अर्थद्वारा त्रिरत्नका ज्ञान गुणहरू राम्ररी जानेर श्रद्धा उत्पन्न भई शरण गमनको भावना राम्ररी गर्नुपर्दछ। शरण गमनको अनि भावना राम्ररी गर्नुपर्छ भनेर छ। अब त्यसको विषयमा भन्छु। पहिला मनमा यो राख्नुस्, हामी बुद्धको चेला, बुद्धको शिष्य बौद्धहरू, सर्व बौद्धहरूले हामीले अनि सबैले गर्नु सक्ने पुण्यहरू कमाउने, सम्बरहरू कमाउन सक्ने त्यसको ध्यान अभ्यास भन्ने चाहिँ मूल के हो भने पुण्य कमाउनको लागि भन्ने छ है। पुण्य कमाउने र दोष हटाउनको लागि के हो भनेदेखि यहाँलाई छोसो डिप्चोङ यहाँलाई दुम्बे न्याम्ने यहाँलाई दुङ्गी न्याम्ने गर्छ सप्तङ्ग पूजा रे सप्तङ्ग अभ्यास भन्छ नि। छक्सेल वादाङ छेजिङ सक्पादाङ जेसो येराङ कुल्सी सोवाई ग्यावा चुङसे दागी चिसाबा थाम्जे दागी झन्जु छिरुङो भनेर दिन देलादा छक्सेल वा ढोक अनि पहिला म सम्बुद्धमा भन्छु, किसिङ युजुअल नेपालमा भन्ने छक्सेल वा भन्ने एक ढोक दुई मारे छक्सेवा त छेबागी नि पूजा दुई छक्सेवा छुजी सक्पा पाप शोधन तीन छक्सेवा छुजी शब्द जेसु इरावा अनुमोदन हो गेवा कुलवा जेसु इरा मारे छोकरु कुलवा कुलसी धर्म प्रवचनको लागि याचना गर्ने याचना है धर्मको लागि याचना छक्सेवा छुजी शब्द जेसु इरा कुलसी
सोलवा न्याङ्गाले मिदाको सोवा ताबा निर्वाण प्राप्त नहुनको लागि प्रार्थना गर्ने छाँजावसन जेसुन कुल्ची सोवाई केवा चुन्सा दगी जो थाम्जे दगी चन्जु छिरुङो ngowa याला परिणामन अ अभ्यास यो सातलाई सतङ्ग अभ्यास भन्छ नि सप्तङ्ग वा सप्तङ्ग अभ्यास भन्ने सातवटा छ यो अनि थेरावाद अनि भनौँ महायान भनौँ वज्रयान भनौँ अब बौद्धहरू सबैले गर्ने अभ्यास योले चाहिँ दोष अनि पापहरू पाप दोषहरू चाहिँ अनि टेक्ने हटाउने र पुण्यहरू सबै कमाउने त्यसमा अभ्यास भनेर चाहिँ सप्तङ्ग पूजा अभ्यास भन्छ यो सप्तङ्ग अभ्यास भन्ने चाहिँ हामी बौद्धहरूले गर्नु बेलामा पहिला यो शरण गमन त्रिरत्नको ज्ञान गुणहरू सबै विचार गरेर अभ्यास भावना गरेर अनि शरण गमन राम्रो हुने त्यसपछि चाहिँ अनि सप्तङ्ग पूजा गर्यो भने अनि धेरै नै राम्रो हुन्छ यो एउटा यो साधारणमा अनि जहिले पनि हामीले दैनिक जीवनमा हामीले गर्न सक्यो राम्रो अब दोस्रोमा चाहिँ योले के भन्छ भनेदेखि त्रिरत्नप्रति शरण गमनद्वारा है त्रिरत्नको शरण गमनद्वारा अनि के अरे सप्तङ्ग पूजा गर्ने भन्ने सप्तङ्ग अभ्यास गर्ने भन्ने चाहिँ एउटा चाहिँ यो अब त्यसमाथि अब हामी यदि अब अनि म चाहिँ अनि त्यो के भन्छ शरण गमनद्वारा अनि खास गरेर शरण गमनद्वारा मैले अनि चम्रु देवा लखर्छ देवा जप र शरण गमनको जप गर्छु भन्ने त्यस्तो विचार सोच छ भनेदेखि त्यस्तो इच्छा छ भनेदेखि त्यो पनि गर्न सक्छ पहिला अघि भनेको जस्तो तपाईहरु सबै अध्ययन गरिसक्यो नि बुद्ध रत्न धर्म रत्न संघ रत्नको त्यो शरण गमनको विषयमा 5 प्रकारको मैले भनेको छ अब त्यसमा चाहिँ अहिले यो हो ज्ञान गुण पहिला चाहिँ शरण गमनको पहिला आफ्नो मनको भित्र शरण गमन राम्रो हुनु पर्यो त्यसको लागि अस्ति नै मैले भने नि पहिला चाहिँ के हुनु पर्यो त्यो भ्या भने चाहिँ डर है भई हो भई भने चाहिँ डर त्यसपछि चाहिँ श्रद्धा त्यसपछि चाहिँ शरण गमन यो तीनटा चाहिँ हुनुपर्छ त्यसो कारणले भई भन्ने डर भनौँ त्यसमा चाहिँ पहिला आफैले चाहिँ ध्यान अभ्यास गर्नुपर्छ ध्यान अभ्यास गरेर चाहिँ ध्यान गरेर भावनाहरू गरेर चाहिँ पहिला चाहिँ अब एकमा चाहिँ अनि यो खर्सा न्यन्ड्रु दुङ्गति खर्सा दुर्गतिको दुःखहरू सबै विचार पहिला गर्ने दुर्गतिको विचारहरू सबै गरिसकेको पछि चाहिँ सक्यो भने अनि 4 आर्य त्यपछि 4 आर्य सत्यद्वारा त्यो पनि दुःख आर्य सत्य र समुदय आर्य सत्यद्वारा चाहिँ संसारको दुःखहरू चाहिँ विचार गर्ने त्यो सबै विचार गरेर मनको भित्र चाहिँ बिहार वा डर त्यो चाहिँ राम्रो त्यो डर चाहिँ हुनु दिने त्यो मनको भित्र चाहिँ डर राम्रो भएको पछि अब यो दुःखदेखि मुक्ति हुनु पर्यो त्यो मुक्ति दिनु सक्ने शक्ति चाहिँ कसले छ रहेछ भनेर चाहिँ अनि खोज तलास गर्दाखेरि अनि बुद्ध रत्न धर्म रत्न संघ रत्न रहेछ किनभनेदेखि बुद्ध रत्न धर्म रत्न संघ रत्नलाई यस्तो यस्तो गुण रहेछ मैले अध्ययन गरिसक्यो अब त्यो गुणहरू सबै विचार गर्ने त्यो गुणहरू सबै विचार गर्नेदेखि अनि मन भित्रदेखि नै आस्था हुन्छ है मन भित्रदेखि नै त्रिरत्नको ज्ञान गुणहरू थाहा भएर मन भित्रदेखि नै आस्था हुन्छ त्यसले भन्छ आस्था यो डर र पहिला चाहिँ डर त्यसपछि आस्था त्यो आस्था भइसकेको पछि ल अब मैले
पहिलेदेखि पनि म बुद्ध धर्म सङ्घ रत्नको शरणमा गएको छ। आजदेखि पनि म उहाँकै शरणमा जान्छु। अब मेरो शरण्य भने चाहिँ कुञ्जु सोम उहाँ हो, त्रिरत्न उहाँ हो, उहाँकै शरणमा म जान्छु भनेर बुद्धिस्ट सबैले ल। अब महायान बुद्धिस्टहरूले त्यसको माथि गुरु रत्न पनि राख्नुपर्छ। अहिले मैले बुद्धिस्टहरू भनेको सबै बुद्धिस्टहरू, सामान्य बुद्धिस्ट सबैले अब त्रिरत्नकै चरणमा जान्छु भन्ने मनभित्रदेखि सोच आउने, त्यो विचार मनभित्रदेखि त्यो सोच आइसकेको पछि अनि जाप गर्ने है। अब त्यसको आगम दिन्छु है, तपाईँहरूले हात जोडेर बस्नु अनि दोहोऱ्याउनुहोस् ल। अब त्यसमा चाहिँ अनि यहाँ सजिलोदेखि 3 प्रकारको आगम चाहिँ दिनु चाहन्छु। 3 प्रकारको आगम। अब 3 प्रकारको आगममा पहिला चाहिँ हामी यो के भन्छ, यो सर्व सामान्य बुद्धिस्टहरू सबैले गर्ने अनि त्यो पनि संस्कृतमा भएको अनि त्यो शब्द चाहिँ त्यो आगम दिँदैछु, सबैले भन्नुहोस्। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। अब यो सम्बुद्ध लिपिमा भन्नु चाहन्छु। अब सम्बुद्ध लिपिमा चाहिँ फेरि तपाईँहरू दोहोऱ्याएर भन्नुहोस् है। सांग्यलाई क्योसु छो, छेलाई क्योसु छो, गिन्दुलाई क्योसु छो। यहाँसम्म चाहिँ बुद्धिस्टहरू सबैले गर्ने चाहिँ त्यो हो। अब यो हामी महायान बुद्धिस्टहरू अनि तिब्बती र अनि हिमालयन क्षेत्रमा भएको अनि बौद्धहरूले चाहिँ अब त्यसको माथि गुरु रत्न गुरु थापेर चाहिँ अनि हामीले जाप्यो भने राम्रो हुन्छ। अब त्यसको चाहिँ फेरि दोहोऱ्याउनुहोस् ल। पहिला संस्कृतमा भन्छु। नमो गुरुबे, नमो बुद्धाय, नमो धर्मय, नमः संघाय। यहाँ अनि यो चाहिँ लामाछेपा भन्ने एउटा पूजा ग्रन्थ छ। त्यो मलाई त्यसको आगम र वाक्य सबै पाएको छ। त्योदेखि म यो त्यो तपाईँले भन्नुभएको तपाईँहरूलाई। अब फेरि अर्को यही शब्द, यो चाहिँ संस्कृत हो नि। अब सम्बुद्ध लिपिमा चाहिँ फेरि भन्नुहोस् है। लामालाई क्योसु छो, सांग्यलाई क्योसु छो, छेलाई क्योसु छो, गेन्दुलाई क्योसु छो। अब तपाईँहरूले यसको आगम पनि भइसक्यो। अब व्याख्या चाहिँ अघि नै भनिसकेको छ। अब यसरी हामीले जाप गर्नु बेलामा चाहिँ यसरी यो दुईटा के गरे पनि हुन्छ। नमो गुरुबे, नमो बुद्धाय, नमो धर्मय, नमो संघाय, त्यसरी गरे पनि हुन्छ। र लामालाई के छौ, संज्ञालाई के छौ, छेलाई के छौ, घिन्दुलाई के छौ भन्ने फेरि एउटा यसरी माला एउटा त्यो गर्ने। लामालाई के छौ, संज्ञालाई के छौ, छेलाई के छौ, घिन्दुलाई के छौ यसरी है। अब यो जाप्नु बेलामा चाहिँ मनभित्रमा चाहिँ अनि गुरु रत्न, धर्म रत्न, सङ्घ रत्न प्रति यो के अरे आस्था चाहिँ धेरै राम्रो हुनुपर्छ। मन यताउता गएर चाहिँ यो रिस राग क्लेश अनि त्यो संसारको विषयमा विचार गर्ने सोच्ने त्यो गर्दै गर्दै जाप चाहिँ गर्नु हुँदैन है। चुन्जुमा देजु थाने कतु युरिन थुसु चे सिमसे यो छेबेने थिङी रिपे थेमे सुङ भनेको छ।
त्यस्तो नगरेर चाहिँ राम्ररी अनि त्यो पनि त्यो थुनको बेलामा चाहिँ त्यो 1 घन्टा बस्ने कि 2 घन्टा बस्दा आफूले हेरेर जहिले सुरु गर्छ थुन त्यहाँदेखि अन्तिमको सम्म चाहिँ अनि थुनमा राम्रो बसेर अनि जानुपर्छ त्यो बेलामा आवाज धेरै ठुलो पनि नगर्ने धेरै सानो आफूले नसुन्ने जस्तो पनि नगर्ने फेरि त्यो त्यो मन्त्र चाहिँ जप्दै कुरा गर्नेहरू चाहिँ नगर्ने अनि त्यो ठुलो खर्च क्षमयुक्त पद यस्तो थुथु भन्छ नि त्यस्तो र अनि नराम्रो यस्तो फोहोरहरू यस्तो फ्याल्ने त्योहरू चाहिँ नगर्ने यदि यस्तो आयो भनेदेखि फेरि 7 यस्तो कसन डु डु 7 त्यस्तो फर्केर चाहिँ फेरि गर्ने जो 7 अनि खकोङ छेपा नेम्बे क्या त्यसको थाप्ने 7 यस्तो हुन्छ नि 7 चोटि थाप्ने हो त्यस्तो गर्नुपर्छ त्यसो गर्ने अनि निन्द्रा लाग्नु हुँदैन अनि यस्तो गर्नु हुँदैन यसो अब जो नियमहरू छ नि पहिला मैले त्यो मानेको बेलामा पनि मैले धेरै भनेको छ माने जप्नु बेलामा यसरी गर्नुपर्छ हो त्योहरू चाहिँ सबै नियममा बसेर चाहिँ जप्नु सक्यो भने राम्रो हो यसरी यो चाहिँ के अरे दोस्रो है पहिला चाहिँ के भन्यो शरण गमनद्वारा सप्तमका अभ्यास गर्नेको विषयमा भनिसक्यो अहिले दोस्रो चाहिँ शरण गमनद्वारा जाप गर्ने वा शरण गमनको जाप गर्नेको विषयमा भन्ने अनि अब तेस्रोमा चाहिँ शरण गमनद्वारा तपाईँहरू यदि ढोक गर्ने हो भनेदेखि छाकछेलवा भन्छ नि त्यो पनि गर्नु सक्छ अब शरण गमनको विषयमा मैले सबै भनिसक्यो नि अब त्यही शरण गमनद्वारा चाहिँ मनभित्र शरण त्यो आस्था राम्रो भएर ढोक गरे पनि हुन्छ अब यो छोटकरीमा आज भन्छु बृहत रूपमा पछि भन्ने हो अब यहाँ ढोक गर्नु बेलामा चाहिँ आफ्नो अगाडि गुरु रत्न बुद्ध रत्न धर्म रत्न सङ्घ रत्नहरू सबै छ जो हाम्रो बौद्धको शरणहरू सबै छ भनेर विचार गर्ने आफ्नो वारिबारी सर्व पानीहरू छ भनेर विचार गर्ने अनि हामी सबै अब यो त त्यो ढोक्ने बेलामा मात्र होइन जप्नु बेलामा पनि गर्ने अब जोस् हामी आफैले धर्म गर्दाखेरि सर्व प्राणीहरूको लागि र सर्व प्राणीहरूले पनि गर्दैछ भनेर सोच हुनुपर्छ आफै मात्र नभएर है त्यो सुरु गरेर चाहिँ अनि ढोक्ने बेलामा हात यसरी माथि राख्ने पहिला 3 चोटि ढोक्नुपर्छ त्यो चाहिँ नगन्ने 3 चोटि 1 2 3 4 अनि यसरी गरेर छाक गर्ने फेरि 1 2 3 4 यसरी छाक गर्ने अनि 1 2 छाक गर्ने यो तीनटा चाहिँ पहिला सुरुवातमा त्यो बेलामा मुखबाट नमो मञ्जुश्री नमो सुश्री नमो उत्तम श्री त्यो भन्ने त्यसले चाहिँ ढोकहरू सबै एकचोटि ढोक त्यो मन्त्र गरेर एकचोटि ढोक्यो भनेदेखि अनि के भन्छ टोङ्डाठी लाखौँमा परिणत हुन्छ भन्छ त्यो हो अब मूल त्यो ढोक गर्नु बेलामा चाहिँ अनि यदि आफूले छाक बुम गर्छु भन्ने ठिक गर्छु भन्ने 10,000 गर्छु भन्ने 1 लाख गर्छु भन्ने त्यस्तो छ भनेदेखि गर्नु बेलामा चाहिँ अनि अघिको त्यो भनेर नमो गुरुबे नमो लामाल भनौँ हुन्छ लामाल के छु साङ्गेल के छु छोला के छु किन अब यो बुद्धहरू सबै बुद्धिस्टहरू सबैले त बुद्धम शरणम गच्छामि धर्मम शरणम गच्छामि सङ्गम शरणम गच्छामि भनेर चाहिँ 1,000 2,000 अब 1 लाख 2 लाख गर्न सक्छ अब यो हिमालयन चिताराहरूले चाहिँ लामालाई के छाक्छेलो भन्यो भने क्याप्सुस राम्रो लामालाई के साङ्गेलाई के छोला त्यो बेलामा 4 वटा गर्नु पर्दैन यहाँ राख्यो पनि हुन्छ चियो ढिम्बा निङ्गा भन्छ के अरे काया वक्का चित्ता है त्यसो गरेर सर्व पानीहरू मोरा हामी भनौँ हामी सर्व पानीहरू सबैको काया वक्का चित्तादेखि गरेको पापहरू सबै हटाएर अनि शरण्य गुरु बुद्ध धर्म सङ्घ र शरण्यहरूको अनि ज्ञान गुणहरू सबै प्राप्त होस् भनेर चाहिँ विचार गरेर चाहिँ यसरी गरेर चाहिँ लामलाई के छु सङ्घलाई के छु छोलाई के छु भनेर चाहिँ अनि छाक गर्ने
हो त्यो गरे पनि हुन्छ। आज मैले तपाईँहरूले छोटकारीमा चाहिँ यो सबैको अनि आगम र वाक्यहरू चाहिँ दिएको, तपाईँहरू अब सुरु गर्यो भने हुन्छ है। अब त्यसमा क्याङ्चाल खर्च छाकमा चाहिँ दुई किसिमको छ। क्याङ्छा भने चाहिँ तन्काएर गर्ने हो, जिउ सबै तल राखेर हात पनि सबै त्यो गरेर चाहिँ गर्ने चाहिँ क्याङ्छा। कुम्छा भने चाहिँ पाँच खुम्जेर गर्ने चाहिँ जो यो खर्च निधार दुई हात पिमुनी दुई कुट्नु रे कुट्नु त्यो गुड्नु दुई गुड्नु त्यो पाँच चाहिँ अनि यो बिउमा भुइँमा चाहिँ छोएर गर्ने त्यो त्यो गरे पनि हुन्छ। अनि अब मैले पनि प्रार्थना गर्छु अब तपाईँहरू यदि सुरु गर्ने हो भनेदेखि अनि अहिले यो निसुङ्गा धेरै राम्रो रहेछ नि। निसुङ्गा भन्ने अब आउनु लागेको छ। बुधबारमा हो यो, बुधबारमा चाहिँ निसुङ्गा हो, त्यहाँदेखि सुरु गरेर पनि हुन्छ। लसो अब यहाँसम्म। अब जोस् अन्तिममा म के भन्नु चाहन्छु भनेदेखि मैले जहिले पनि भन्छ बौद्ध धर्मको अभ्यास यदि गर्ने हो भनेदेखि राम्रो गर्नुहोस्। अब राम्रो गर्नु सक्ने राम्रो हुनुको लागि चाहिँ तीन किसिममा चाहिँ ध्यान दिनुहोस्। जो गरेको कार्य धर्म कार्यको नगरेको अगाडि पूर्व अभ्यास राम्रो हुनुपर्छ। पूर्व अभ्यास त्यसमा अब शरण गमन राम्रो हुनुपर्छ। सामान्य बुद्धिस्टहरूले शरण गमन राम्रो गरेर त्यो शरण गमनद्वारा चाहिँ अनि ढोकहरू अनि त्यो जाप्नेहरू सबै गर्ने। अब हिमालयन बुद्धिस्टहरू महायानहरूले चाहिँ शरण गमन र बुद्धिचित दुईटा सांगे जोदन्सो यो चोनौला छाजो बादो दाने के सोचे दागी जिसो के छनम टोला फेन्च सांगे डोबरे शो भनेर चाहिँ राम्रो गरेर पूर्व अभ्यास चाहिँ राम्रो आफ्नो मनमा पनि आज त मेरो यो पूर्व अभ्यास पूर्व सोच शरण गमन र बुद्धिचितको सोच यस्तो राम्रो भयो भने आफैले खुसी हुने त्यस्तो सम्माउनुपर्छ। त्यो चाहिँ पहिला। दोस्रो चाहिँ मूल विषयमा अघि मैले भने नि त्यो शरण गमनहरू त्योहरू सबै विचार राम्रो गरेर अब जोस् डर श्रद्धा शरण गमन विचार राम्रो गरेर अनि के भन्छ शरण गमन जाप्ने के अरे शरण गमन जाप्ने हो भनेदेखि जाप्ने ढोक्ने हो भने ढोक्ने त्यो जो गर्ने चाहिँ राम्रो गर्ने। अब अन्तिममा चाहिँ अनि खर्च दिए प्रार्थना चाहिँ धेरै राम्रो गर्नुपर्छ। जाम्बे पाव छितरे क्या बात कुन्दु जम्पति त्यसले तेदा कुन्जी छ सुदालो केवा देता थम्चे रब्दोङो त्यसम सिपे केवा थम्चे मका छोदो दक्षिण गिवे चवा देगा संबु जुजी रब्दोङो कि भनेर चाहिँ राम्रो गर्ने हो। यो तीनटालाई सबैले ध्यान दिएर गर्नुहोस् भनेर चाहिँ अनुरोध गर्दैछु। लसो थुजी छे आज या एकछिन यहाँ एकछिन है एकछिन ल एकछिन सुन्नुहोस् है एकछिन सुन्नुहोस्। एउटा चाहिँ छुटेको छ। यदि तपाईँहरूले शरण गमनद्वारा तक दुजी बेब्चाङ सिक गरिएन दुजी बेब्चाङ ल म यो शब्द चाहिँ मैले याद भएन तर त्यो दुजी बेब्चाङ अमृत रे त्यो दुजी बेब्चाङ से अधिष्ठान अमृत शरण गमनको अमृत शरण गमन द्वारा मारे शरणे द्वारा अमृत को खर्च अधिष्ठान रे अधिष्ठान अरे दिला न याप नमग्यों जो छिंगला बसे खर्च छिलप से थी मर अधिष्ठान महिम बचियो मर गजु नम्ग्यो खर्च मलाई आशीर्वाद यो शरणेद्वारा अनि के अरे शरणेद्वारा अनि तादा खर्च आशीर्वाद लिने त्यस्तो पनि अभ्यास छ। म अलिकति यहाँ भन्छु है तपाईहरुले। अब शरण गमन अघि भनिसक्यो। अब शरण गमनहरू सबै गरेर अनि ढोक्ने हो भने ढोक्ने अनि जाप गर्ने हो भने जापहरू गर्ने
त्यो सबै सकेर अन्तिममा यो प्रार्थना नगरेको अगाडि प्रार्थनाहरू नगरेको अगाडि त्यो सबै मूल मूल विषयहरू सबै गरिसकेको पछि अनि आफ्नो अगाडिमा भएको है शरणहरू अब गुरु बुद्धदेखि लिएर उहाँहरूदेखि प्रकाश आएको जस्तो विचार गर्नुपर्छ। प्रकाश यसरी आएर आफै र सर्व पानीहरू सबैले प्रकाशहरू चाहिँ ठ्याक्कै खर्च फोक्पा छोएर छोड्ने त्यो सँगै यहाँ हेर्नुहोस् न तपाईँहरू यो लगाउँछ नि के अरे यो फुदुङ खर्सा यो कमिज लगाउने बेलामा हात यसरी त्यो हुन्छ नि बाहिर कमिजको त्यो हुन्छ नि अनि हात हात चाहिँ भित्र आउँछ नि त्यही जस्तो यो प्रकाश चाहिँ बाहिरको त्यो कमिज जस्तो अनि हात हात जस्तो चाहिँ त्यो प्रकाशको भित्र चाहिँ अमृत आउनुपर्छ। प्रकाशको भित्रमा अमृतहरू यसरी अमृतहरू आउने त्यो विचार गर्नुहोस्। त्यो अमृतहरू आएर चाहिँ अनि आफ्नो काया वाक चित्त सबैमा थिम्बल खर्छ बिलाएर बिलाउने त्यो बिलाएर चाहिँ हामी सर्व प्राणीहरू सबैको पहिलादेखि अहिलेसम्म गरेको पाप दोष त्योहरू सबै अनि मुक्त खसा शुद्ध भयो शुद्धिकरण शुद्ध भयो भनेर चाहिँ विचार गर्ने ल यो चाहिँ दिक्टिप थाक्पे मेपा मिक्पा भने चाहिँ त्यो सँगै सँगै फेरि दोस्रोमा त्यो प्रकाश त्यो अमृतद्वारा चाहिँ फेरि अनि शरणहरूले गुरु बुद्ध शरणहरूको ज्ञान गुण अनि खर्च ती छिलप तङ्गित खर्च आशीर्वाद सबै आफैलाई प्राप्त भयो भनेर चाहिँ विचार गर्ने त्यो चाहिँ दोस्रो हो ल दोस्रो चाहिँ यो विचार गर्ने योले के भन्छ भनेदेखि छिलप जुक्पे मिक्पा पहिलाको चाहिँ दोष पाप र दोषहरू सबै टेक्ने है दिक्टिप थाक्पे मिक्पा पाप शुद्धनको भावना अहिलेको चाहिँ आशीर्वाद प्राप्त भएको भावना ठिक छ भावना गर्ने दुई अब तेस्रोमा चाहिँ के गर्नुपर्छ भनेदेखि अब त्यो यो त्यस्तो भएको कारणले पाप पनि शुद्ध भयो आशीर्वाद सबै पायो त्यसपछि चाहिँ हामी सबै बुद्ध गुरु बुद्ध धर्म रत्न सङ्घ रत्नको क्याउतो छुबा शरणमा पुग्यो हो तक्ता क्याउतो छुबा उहाँको शरणमा चाहिँ हामी प्रवेश भएर अनि उहाँकै अनि देखभाल अब उहाँकै शरणमा चाहिँ हामी पुग्यो उहाँहरूले हामीलाई चाहिँ एक्सेप्ट स्वीकार शरणहरूले अब हामी सबै उहाँले अनि उहाँको शरणमा पुगेर उहाँहरूले स्वीकार गर्यो भन्नुपर्छ। उहाँको अब शिष्य भयो भन्ने उहाँको विनयजन भयो भन्ने त्यस्तो विचार गर्नुपर्छ। यो तिनवटा दिटिप थाक्पे मिक्पा छिलम जुक्पे मिक्पा क्याउदो छुबे मिक्पा भनेर हो। अब यहाँसम्म शरण गमनको विषयमा अभ्यास सबै अनि भयो लसो थुजी छे आज यति राखौँ है। अब अन्तिममा हामी सबै प्रार्थना गरौँ। ओइ जाम्बे बावन जितरिङ्गे बानो कुन्दु जम्बोन्ते अन्तिजेन्ते तेता कुङ्गेन्चे जोन्दान गेवा देदा tamje rabdu ngo tusum shebe gyawa tamje ngowa kawa chodo nga dashen gebe zawan de gyungya sangbo jeje rabdu ngowa rangi pama simje tamje detan dengyurji ngenro tamje tato domba sangye changsem kangna sushukba teta gyungya mulomro gewa gwendo yangda lamanda zhenminjugi pela longjuji sada lamgi yunden rabzo nendo je jangyo go ganyo do
땐반지는 감순 첨바다 땐반이위 신도 세와다 땐제 푸누 신도 튼바 땐바 유린네베 자시쇼 자교 라마남게 자시쇼 이담 하도 남게 마다 칸조 남게 자시 최경존 남게 자시쇼 엄두르두르 잘못 엄두르두르 잘못 엄두르두르 엄두르두르 자야 모케 소하 laso tuji che abo tabaru sapai dharma ko adenra dharma ko dhyan abes bhavanaru sapai ramros sapalos panera chai antimma pratna ra tu panu chansu tashi dile phiri pachimelo net